नमस्कार साथीहरू मेरो यस सेयर गाडी नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरू माझ उपस्थित भइसकेको छु मैले आज हजुरहरूलाई आइपिओ कहिले खोल्दैछ कुन कम्पनीको आइपिओ खोल्दैछ अनि सेयर बजार सम्बन्धी जानकारीमूलक खबर कहाँबाट पत्ता लगाउने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउने छु अनि त्यस्तै गरी नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनी तथा अनुमति पाएका कम्पनीको बारेमा अरूलाई नसोधी सम्पूर्ण जानकारी कसरी पाउने अनि कम्पनीको फाइनेन्सियल रिपोर्टदेखि सेयर बजारमा लागेका स्पेसली नयाँ लगानीकर्ताको लागि यो भिडियोले धेरै काम गर्नेछ तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेलायकन प्रेस गर्न पनि होला आउनुहोस् सुरु गरौँ विषयवस्तुहरू से तपाईँहरू सेयर बजार सम्बन्धी विविध जानकारी पाउनको लागि क्रोम ब्राउजरमा जानुहोस् अनि त्यहाँ गएर क्रोम ब्राउजरमा गएर यहाँ तपाईँहरूले यसइबिओयन सेभेन सर्च गर्न सक्नुहुन्छ त्यसबाट आउँछ कि तपाईँहरूलाई यी एसइबिओयन भनेको सेक्युरिटी बोर्ड अफ नेपाल हो सेभेनको फुलफर्म सेक्युरिटी बोर्ड अफ नेपाल नेपाल दिदपत्र बोर्ड हो यसबाट तपाईँहरू विविध समाचारहरू यहाँ हेर्न सक्नुहुन्छ अनि त्यस्तै गरी सेभेनको सेक्युरिटी बोर्ड अफ नेपाल नेपालको पाइपलाइनमा कुन कुन कम्पनीहरू रहेका छन् त राइट सेयर ल्याउनको लागि पाइपलाइनमा रहेका कम्पनीहरू हेर्नको लागि तपाईँहरू राइट सेयर यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ पाइपलाइन यहाँ अलिकति सानो देखिन्छ मैले अलिकति जुम गर्छु यहाँ या हेर्नुहोस् अब यो के अरे यो राइट सेयरको पाइपलाइनमा रहेको कम्पनी आइएमई जनरल इन्सुरेन्स लिमिटेड रहेको छ यो सेक्टर इन्सुरेन्स सेक्टर रहेको छ यसको रेसियो चाहिँ टेन इन्स टु फोरको रेसियोमा आइपिओ निष्कासन राइट सेयर निष्कासन गर्दैछ अनि नम्बर अफ सेयर चाहिँ यसले यति सङ्ख्यामा निष्कासन गर्दैछ त्यस बराबरको एमाउन्ट चाहिँ यसको यति रहन्छ अनि यसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ यसले नेपाल धितोपत्र बोर्डमा आइपिओ राइट सेयर निष्कासनको लागि अनुमति माग्न अथवा पाइपलाइनमा गएको चाहिँ अठहत्तर पाँच महिना सत्र गते हो यसबाट कुनै पनि प्रतिक्रिया आएको छैन धितोपत्र बोर्डबाट अनि त्यस्तै गरी अर्को रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड यो पनि नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ इन्सुरेन्स सेक्टरमा नै पर्छ यसको चाहिँ टेन इन्टु थ्रीको अनुपातमा आइपिओ निष्कासन गर्दैछ यसको नम्बर अफ सेयर र एमाउन्ट एमाउन्ट अफ सेयर इस्यु यति यहाँ देख्न सक्नुहुन्छ अनि इस्यु म्यानेजरमा चाहिँ यसको एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ अनि यसले डेट अफ एप्लिकेसन यसले नेपाल धितपत्र बोर्डमा अनुमति माग्नको लागि निवेदन दिएको चाहिँ अठत्तर दुई महिना पच्चिस गते हो अनि त्यसमा धितपत्र बोर्डले कमेन्ट गरेको चाहिँ अथवा जानकारी गराएको उसले एक्सेप्ट गरेको चाहिँ अठत्तर चार महिना अठाइसमा हो अब यो आइपिओ के अरे रा, राइट सेयर निष्कासनको लगभग लगभग सेकेन्ड स्टेजमा पुगेको छ थर्ड स्टेज फोर स्टेजमा फोर स्टेजमा आएपछि चाहिँ उसले राइट सेयर निष्कासन गर्न पाउँछ अनि त्यस्तै गरी अर्को रहेको छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड यो फाइनेन्स सेक्टरको यसको चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा इपिएस नै माइनसमा होइन समृद्धिको होइन फा, बेस्ट फाइनेन्सको सरी समृद्धिको चाहिँ राम्रो राम्रो नै रहेको छ छा। यसको चाहिँ समृद्धि फाइनेन्स लिमिटेडको फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ टु इस्ट टू वानको इस अनुपातमा आइपिओ निष्कासन नभएर राइट सेयर निष्कासन गर्दैछ यसको इस्यु म्यानेजरमा बिओके अर्थात् ब्याङ्क अफ काठमाडौँ क्यापिटल मार्केट लिमिटेड रहेको छ यसले अठहत्तर चार महिना पन्ध्र गते यसले निवेदन दिएको थियो भने अठत्तर छ महिना एक गते यसलाई धुतपत्र बोर्डबाट कमेन्ट आएको छ अनि त्यसपछि गएर अर्को रहेको छ छ्याङदी हाइड्रो पावर लिमिटेड यो हाइड्रो पावर सेक्टरको रहेको छ यसले टेन एस टु थ्रीको अनुपातमा राइट सेयर निष्कासन गर्दैछ यसको पनि सम्पूर्ण विवरण तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ अनि त्यस्तै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको हो यसले चाहिँ वान इज टू वान पोइन्ट फाइभ अर्थात् एक किताब भएको दस किता भएकाले पन्ध्र किता राइट सेयर आवेदन दिन सकिन्छ दस किता आफूसँग छ भने पन्ध्र कित्ताको लागि हामी आवेदन दिन सक्छौँ अनि यसको नम्बर अफ सेयर अनि एमाउन्ट अफ इस्यु अनि त्यसपछि गए यसको इस्यु म्यानेजरमा चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ यसले निवेदन दिएको चाहिँ सतहत्तर नौ महिना छब्बिस गते यसको धेरै लामो समय भइसकेको छ अनि सतहत्तर दस तेसमा नै उसले जानकारी गराएको छ कमेन्ट गरिसकेको छ भने डेट अफ रिप्लाई चाहिँ उसले अठहत्तर चार महिना सत्र गते दिएको छ भनेपछि अब यो राइट सेयरको लौ लौ अन्तिम चरणमा नै आइसकेको छ भन्दा हुन्छ हो कि यसको कर्पोरेट डेभलपमेन्टको आइपिओ राइट चेयर खुलिसकेको जस्तो लाग्यो उताबाट तपाईँ हेर्न सक्नुहुन्छ म त्यो जानकारी पनि तपाईँहरूलाई गराउँछु कहाँबाट हेर्ने भन्ने कुरो अनि गएर अर्को नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ डेभलपमेन्ट डेभलपमेन्ट होइन कर्पोरेटको खुलेको छैन खुल्ने टाइम अब हुँदैछ किनभने खुलेको भए यहाँ हुन्थेन हुँदैन थियो अनि अर्को रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको वान इज टू वान अर्थात् दस किता सेयर यसको हुनेले दस किताको लागि नै आवेदन दिन सकिन्छ अनि यसको नम्बर अफ सेयर अनि त्यसपछि गएर एमाउन्ट अफ इस्यु र यसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ यसले अठत्तर तिन चौ तिन गत तिन महिना चार गतेमा एप्लिकेसन दियो भने अठहत्तर पाँच महिना आठमा उसले कमेन्ट गर्यो र डेट अफ रिप्लाई चाहिँ अठहत्तर पाँच महिना एघारमा उसको रिप्लाई आयो त्यस्तै गरी तपाईँहरूले राइट सेयरको पाइपलाइन यसरी हेर्न सक्नुहुन्छ यस्तै गरी तपाईँहरू अर्को आर हेर्नुहोस् आइपिओ एप्रुभ एप्रुभ भएको आइपिओहरू कुन कुन हुन् त भनेर तपाईँहरू यहाँदेखि हेर्न सक्नुहुन्छ हेर्नुहोस् अलि सानो देखायो मैले जुम गर्छु म्यादी हाइड्रो पावर लिमिटेड हाइड्रो पावर सेक्टर यही असोजको पन्ध्र गतिदेखि आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ यो पनि पाइपलाइनमा नै रहेको छ अनि त्यसपछि गएर के अरे एप्रुभ भएको छ एप्रुभ भइसकेको छ पाइपलाइनमा होइन एप्रुभ भइसकेको छ यही असोजको पन्ध्र गतदेखि निष्कासन गर्दैछ त्यसै गरी सास ऊर्जा लिमिटेड त्यो पनि हाइड्रो पावर सेक्टरको नै रहेको छ अनि यसको यो पनि निष्कासित भइसकेको छ यही असोजको छ गतदेखि असोजको दस गतेसम्म निष्कासन छ यसमा नछुटाउनु होला आइपिओ यो ओपन नै रहेको छ जनरल पब्लिकको लागि यसको पावर भ्यालु हन्ड्रेड नै रहेको छ अनि गएर यसको चाहिँ सम्पूर्ण विवरणहरू तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ अनि त्यस्तै गरी अर्को रहेको छ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड फर लोकल एन्ड पब्लिकको लागि रहेछ यो पनि सबै हाइड्रो पावर सेक्टरहरू सबै लोकल र पब्लिकको लागि नै खोल्छन् पहिला लोकलको लागि खोल्छन् अनि त्यसपछि गएर पब्लिकको लागि खोल्छन् यो पनि हाइड्रो पावर सेक्टरको नै हो यसको पनि पावर भ्यालु हन्ड्रेड नै रहेको छ यो पनि आइपिओ निष्कासनको लगभग अन्तिम चरणमा नै छ एप्रुभ भइसकेको छ अब निष्कासन गर्न मात्रै बाँकी छ अनि त्यस्तै गरी अर्को रहेको छ तपाईँहरू आइपिओ पाइपलाइनमा कुन छन् त भनेर हेर्नको लागि अब आइपिओ निष्कासनको तयारी कुन कुन कम्पनीले गरेका छन् त भनेर हेर्नको लागि तपाईँहरू यहाँ जान सक्नुहुन्छ यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ ल हेर्नुहोस् आइपिओ निष्कासनको तयारीमा रहेका धेरै कम्पनी छन् त्यसैले तसर्थ तपाईँहरू आफ्नो परिवारको सदस्य अथवा आफ्नो डिमाट खाता मेरो सेयर लगइन गर्नुभएको छैन भने तुरुन्त गर्नुहोस् किनभने हाइड्रो पावर सेक्टरका अनि विविध सेक्टर माइक्रो माइक्रोफाइनेन्स अनि त्यस इन्सुरेन्स गरी धेरै कम्पनीहरू अदर सेक्टरका गरी धेरै कम्पनीहरू यो आइपिओ निष्कासनको पाइपलाइनमा रहेका छन् यहाँ देख्न सक्नुहुन्छ सयपत्री हाइड्रो पावर फर लोकल एन्ड पब्लिकको लागि हाइड्रो पावर सेक्टरको अनि यो पनि पाइपलाइनमा नै रहेको छ त्यस्तै गरी अप्पर सोलो हाइड्रो इलेक् इलेक्ट्रिक कम्पनी फर लोकल एन्ड पब्लिकको लागि नै यो पनि हाइड्रो पावर सेक्टरकै नै रहेको छ यो पनि आइपिओ निष्कासनको पर्खाइमा छ त्यस्तै गरी अप्पर खोला हाइड्रो पावर कम्पनी लिमिटेड हाइड्रो पावर सेक्टरको नै हो यो पनि लोकल र पब्लिकको लागि आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेको रहेको छ अर्को अर्को भनेको इमर्जिङ नेपाल लिमिटेड रहेको छ यो अदर सेक्टरको हो यो पनि आइपिओ निष्कासनको लागि तयारीमा रहेको छ यता तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण यसको विवरणहरू नम्बर अफ सेयर कति निष्कासन गर्दैछ एमाउन्ट अफ इस्यु अनि इस्यु म्यानेजर कुन तोकेको छ डेट अफ एप्लिकेसन कहिले दियो भनेर विविध प्रोसेसहरू अथवा विविध सिस्टमहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरी अर्को रहेको छ जालपा समुदायको लघुवित्त वित्तीय संस्था लिमिटेड ल हेर्नुहोस् माइक्रो माइक्रोफाइनेन्स सेक्टरको आइपिओ खुल्दै रहेछ यसको चाहिँ किता त एकदमै थोरै छ पाँच लाख बाइस हजार किता मात्रै आइपिओ निष्कासन गर्दैछ तर चाहिँ तपाईँहरूलाई पर्यो भने यसमा राम्रो मनग्ञ इन्कम हुन्छ त्यसो गर्दा तपाईँहरू होला अर्को भनेको राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था दुईवटा माइक्रो माइक्रोफाइनेन्स त आइसके लाइन टु लाइन दुईवटा माइक्रो माइक्रोफाइनेन्स पाइपलाइनमा रहेका छन् आइपिओ निष्कासनको लागि यो पनि आठ लाख पचास हजार कित्ताको लागि आइपिओ निष्कासनको तयारी गरेको रहेछ तपाईँहरू यसको लागि पनि तयारी अवस्थामा बस्नुहोला अनि गएर मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड फर लोकल एन्ड पब्लिकको लागि हाइड्रो पावर सेक्टरको अर्को हाइड्रो पावर सेक्टर पनि आइपिओ निष्कासनको तयारीमा रहेको रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ अर्को भनेको रिलायबल लाइफ इन्सुरेन्स लिमिटेड यो लाइफ इन्सुरेन्स सेक्टरको इन्सुरेन्स हो यो फर जनरल पब्लिकको लागि एट द रेट दुई सय बाह्र एलोङ विथ प्रिमियम एक सय बाह्र एक सय बाह्र प्रिमियम र सय रुपियाँ पार भ्यालु गरेर दुई सय बाह्र रुपियाँमा आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ यो पनि पाइपलाइनमा छ यसको बारेमा मैले अगाडि भिडियो बनाइसकेको छु मेरो भिडियो लिस्टमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ इन्सुरेन्स सेक्टरको आइपिओ नै हो आ, यो पनि तपाईँहरू देख्न सक्नुहुन्छ अर्को चा। भनेको उपकार लघु वित्त वित्तीय संस्था लिमिटेड यो पनि माइक्रो माइक्रोफाइनेन्स सेक्टरको सबैभन्दा अब्बल कम्पनी हो यसको आइपिओ तपाईँहरू होला यो पनि पाइपलाइनमा रहेको छ अब अनुमति पाउनसाथ यसले आइपिओ निष्कासन गर्नेछ अनि त्यस्तै गरी तपाईँहरू अर्को देख्नुहुन्छ रिभर फल्स पावर लिमिटेड फर लोकल एन्ड जनरल पब्लिक यो हाइड्रो पावर सेक्टरको हो मैले तपाईँलाई भनिसकेँ हाइड्रो पावर सेक्टरले पहिला लोकलको लागि आइपिए निष्कासन गर्छन् आयोजना प्रभावितको लागि र त्यसपछि सर्वसाधारणको लागि आइपिए निष्कासन गर्ने गर्छन् अनि अर्को भनेको थ्री स्टार हाइड्रो पावर लिमिटेड फर लोकल एन्ड जनरल पब्लिक यो पनि हाइड्रो पावर सेक्टरको आइपिए निष्कासनको लागि पाइपलाइनमा रहेको छ अर्को भनेको राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेड यो पनि फर लोकल एन्ड पब्लिक हाइड्रो पावर सेक्टरको हुनाले पहिला पब्लिक लोकलको लागि अनि त्यसपछि पब्लिकको लागि आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका छन् अनि त्यस्तै गरी अर्को भनेको यो दोस्रो अवस्थामा रहेका छन् डिस मिडिया नेटवर्क लिमिटेड अदर सेक्टरको रहेछ यो यो पनि आइपिओ निष्कासन गर्दैछ यो भनेको बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्ने तयारी गरेको छ यो एकदमै राम्रो कम्पनी हो बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्नु भनेको सबै कम्पनीले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न पाउँदैनन् उनीहरूको चारवटा पोइन्टहरू पोइन्ट अफ भ्युजहरू उसले नेपाल धितोपत्र बोर्डले तोकिदिएको छ ती पोइन्टहरू पुरा गरेपछि मात्र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न पाउँछन् ती चारवटा बुधाहरू अथवा मापदण्डहरू के के हुन् त अथवा नियमहरू कम्पनीले पालना गर्नुपर्ने आफ्नो कम्पनीले देखाउनु पर्ने नियमहरू के के हुन्छ भनेर हेर्नको लागि यसभन्दा अगाडि मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु त्यस भिडियोमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नका लागि के के कुराको आवश्यकता पर्दछ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको कम्पनी कत्तिको सुरक्षित हुन्छ अथवा जोखिम हुन्छ अथवा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दा पर रेट माथि हुन्छ त्यो ठिक हो कि नराम्रो हो कि राम्रो हो कि लायक मूल्य हो कि बजारमा जनताप्रति लुटान हो कि के हो भन्ने बारेमा तपाईँहरू यसभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ त्यसमा सबै कुरा खुलाएर मैले भनेको छु अनि त्यस्तै गरी अर्को भनेको आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड इन्सुरेन्स सेक्टरको आइपिओ निष्कासनको लागि यो पनि दोस्रो चरणमा आइपिओ निष्कासनको पाइपलाइनको दोस्रो चरणमा पुगिसकेको छ अर्को भनेको दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड हाइड्रो पावर सेक्टरको फर लोकल एन्ड पब्लिकको लागि आइपिओ निष्कासनका लागि यो पनि पाइपलाइनमा रहेको छ अनि त्यस्तै गरी बिन्द्यावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड हाइड्रो पावर सेक्टरको यो पनि फर लोकल एन्ड जनरल पब्लिकको लागि आइपिओ निष्कासनको तयारीमा रहेको छ अनि अर्को भनेको हिमालयन हाइड्रो पावर लिमिटेड हाइड्रो पावर सेक्टरको नै रहेको छ अनि बालेफी हाइड्रो पावर यो पनि हाइड्रो पावर सेक्टरको नै रहेको छ ग्रिन ग्रिन भेन्चर लिमिटेड फर लोकल एन्ड पब्लिक यो पनि हाइड्रो पावर सेक्टरको नै रहेको छ अर्को भनेको नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड माइक्रो माइक्रोफाइनेन्स सेक्टरको यसरी हेर्दाखेरि धेरैभन्दा धेरैहरू हाइड्रो पावर सेक्टरका आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका छन् भने केही त्यसपछि चाहिँ माइक्रो माइक्रोफाइनेन्सका पनि चार पाँचवटा कम्पनीहरू देखिए पाँच सातवटा नै देखिए इन्सुरेन्सका अलिक थोरै रहेछन् दुई चारवटा दुई तिनवटा चारवटासम्म मात्रै पाइपलाइनमा रहेका छन् धेरै हाइड्रो पावर सेक्टरका रहेका छन् तपाईँहरू यसको बारेमा सम्पूर्ण डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि गएर अनि त्यसपछि गएर तपाईँहरू आइपिओ पाइपलाइनको भइसक्यो अनि राइट सियर एप्रुभ राइट सियर एप्रुभ भएका कम्पनी कुन कुन छन् त भनेर हेर्नको लागि तपाईँहरू यहाँ गएर हेर्न सक्नुहुन्छ राइट सियर एप्रुभको कम्पनीहरू यहाँ जम्मा एउटा मात्रै रहेको रहेछ एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेड आइपिओ एप्रुभ भइसकेको रहेछ यो राइट सियर एप्रुभ भइसकेको रहेछ यो भनेको रेसियो टेन एस टु थ्रीको अनुपातमा रहेछ आइपिओ के राइट सेयर निष्कासन गर्दै रहेछ अनि यसको इस्यु म्यानेजरमा चाहिँ एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको रहेछ तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ आइपिओको एप्रुभ कुन कुन भयो त भनेर हेर्न यहाँबाट सक्नुहुन्छ त्यस्तै गरी बोनस सेयर रेजिस्टर कुन कुन भएको छ त भनेर तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ बोनस सेयरको लागि तपाईँहरू यहाँ जानुहोस् ल हेर्नुहोस् यहाँ धेरै कम्पनीहरू रहेका छन् तपाईँहरू ल हेर्नुहोस् फरवाड माइक्रोफाइनेन्स लिमिटेड माइक्रो फाइनेन्स सेक्टरको पच्चिस प्रतिशत बोनस एप्रुभ भइसकेको छ अनि प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड अनि यो इन्सुरेन्स सेक्टरको आठ प्रतिशत बोनस सेयर रजिस्टर भइसकेको छ अनि नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेड अनि त्यस्तै गरी मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड यसको पनि बाह्र प्रतिशत अनि गएर रिलायन्स फाइ फाइनेन्स लिमिटेड यसको चाहिँ आ, दस प्रतिशत बोनस सेयर अनि त्यसपछि सबैको लघु वित्तीय वित्तीय संस्था लिमिटेड माइक्रो फाइनेन्स सेक्टरको दस पोइन्ट पाँच जिरो प्रतिशत अनि त्यसपछि गएर राधि विद्युत कम्पनी लिमिटेड अनि यो हाइड्रो पावर सेक्टरको छत्तिस दशमलव पाँच जिरो प्रतिशत अनि त्यसपछि गएर रा, यो राधिले चाहिँ विगत एक दुई वर्ष तिन वर्षको या दुई वर्षको राइट सेयर दिएको हुनाले यसको केही धेरै देखिएको छ हाइड्रो पावर सेक्टरमा छत्तिस दशमलव पाँच प्रतिशत बोनस सेयर दिनु भनेको एकदमै ठुलो हो किनभने हाइड्रो पावर सेक्टरहरू नेपालमा धेरै हाइड्रो पावर सेक्टरहरू एजिएमसम्म नबस्ने र बोनस सेयरको त कुरा नै नगरौँ एजिएमसम्म नबस्ने हाइड्रो पावरहरू पनि छन् त्यसमा यो राधि विद्युतले छत्तिस दशमलव पाँच प्रतिशत बोनस दिनु भनेको एकदमै ठुलो सङ्ख्यामा हो एकदमै ठुलो हो त्यसै गरी अर्को रहेको छ नयाँ सार नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड यो माइक्रो माइक्रोफाइनेन्स सेक्टरको आठ दशमलव एक तिन प्रतिशतमा बोनस सेयर दिँदैछ अनि अर्को भनेको सूर्यदय लघुवित्त वित्तीय संस्था लिमिटेड यो भनेको माइक्रो माइक्रोफाइनेन्स सेक्टरको नै छ पन्ध्र दशमलव तिन पाँच प्रतिशत अनि अर्को भनेको स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड माइक्रो माइक्रोफाइनेन्स सेक्टरको नै रहेको छ यसले चाहिँ स्वावलम्बनले कति दिँदैछ त भन्दा आ... कति प्रतिशत दिँदैछ त स्वावलम्बनको उन्नाइस पोइन्ट जिरो एक प्रतिशत दिँदैछ अनि निरुढ लघु वित्त वित्तीय संस्था लिमिटेड यो पनि माइक्रो माइक्रोफाइनेन्स सेक्टरको रहेको छ यसले आठ प्रतिशत बोनस सेयर दिँदैछ अनि त्यसपछि गएर लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड इन्सुरेन्स सेक्टरको रहेको छ यसले पाँच प्रतिशत बोनस सेयर दिँदैछ अनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यस यो अदर सेक्टरमा पर्छ यो चाहिँ नौ प्रतिशत यसरी हेर्दा बोनस सेयर एप्रुभ भएका कम्पनीहरू चाहिँ धेरैभन्दा धेरै माइक्रो माइक्रोफाइनेन्स भएका छन् त्यसरी हामी के विश्लेषण गर्न सक्छौँ भने हाइड्रो पावर सेक्टरहरू आइपिओ निष्कासन गर्न र रिटर्न नदिनेमा धेरै देखिन्छन् भने माइक्रो माइक्रोफाइनेन्स सेक्टरहरू चाहिँ आइपिओ निष्कासन गर्ने थोरै छन् तर बोनस सेयर चाहिँ यिनीहरूले कन्टिन्यू इयरली एनुवल्ली यिनीहरूले बोनस सेयर वितरण गरिरहेका हुन्छन् भनेर हामी यहाँबाट विश्लेषण गर्न सक्छौँ अनि त्यस्तै गरी तपाईँहरू यसबाट त्यो भयो भने अब यो फाइनेन्सियल रिपोर्ट अनि त्यसपछि गएर न्युज छिटो छिटो अथवा छिनछिनमा न्युज पाउनको लागि तपाईँहरू मेरो लगानी लगानी सर्च गर्नुहोस् मेरो लगानी सर्च गर्नुहोस् मेरो लगानी सर्च गरिसकेपछि यहाँ जानुहोस् यहाँ पनि सबै छ कि ल हेर्नुहोस् लेटेस्ट मार्केट लेटेस्ट मार्केट अनि गएर मार्केट न्युज अनि आइपिओ रिजल्ट डेली स्टक वाइट लगइन अनि टप यो सबै यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू न्युजको लागि भरपर्दो के अरे छिटो भरपर्दो जता यो अब क्रोम ब्राउजर युज गरिसकेपछि सबै त्यो फेक न्युज आउने भन्ने हुँदैन तर न्युजहरूको लागि तपाईँहरू यहाँ युज गर्न सक्नुहुन्छ है बजार सम्बन्धी न्युजहरू यहाँ छिटो यो ब्रेकिङ न्युज आउँछन् अनि लेटेस्ट न्युजको लागि तपाईँहरू अब कुन कम्पनीको सिम्बल हान्नुहोस् यहाँबाट हुन्छ भने अब तपाईँहरूलाई मैले उ सिकाउँदैछु यो रिपोर्ट कहाँबाट पत्ता लगाउने त यहाँ जानुहोस् यो थ्री डटमा जानुहोस् अनि त्यसपछि गएर यहाँबाट रिपोर्ट भन्ने छ रिपोर्टबाट तपाईँहरूलाई चाहिएको कुन हो एनुअल रिपोर्ट हो या क्वार्टरली रिपोर्ट हो त्यो सिलेक्ट गर्नुहोस् एनुअल रिपोर्ट हो भने यहाँबाट सिम्बल हान्नु स्टक सिम्बल हान्नुहोस् अनि कुन सेक्टर हो त्यो सेक्टर हान्नुहोस् कुन फिजिकल इयरको चाहिएको छिहत्तर सतहत्तर चाहिएको या सतहत्तर अठहत्तरको चाहिएको त्यो चाहिँ तपाईँहरू यहाँ हान्नुहोस् र सर्च गर्नुहोस् अनि देखाउँछ अनि त्यस्तै गरी तपाईँहरू अनि के भन्छ त्यो क्वाटरली चाहिएको हो भने चाहिए चाहिँ यहाँबाट यहाँ क्वाटरली रिपोर्टमा गएर क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट क्वाटरली रिपोर्ट पनि देख्न सक्नुहुन्छ तपाईँहरू यसरी तपाईँहरू यी सम्पूर्ण विवरणहरू मोबाइलबाट अथवा आफ्नो डिभाइसबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ हवस् त साथीहरू आजको लागि भिडियो यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु हजुरहरू यस च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला धन्यवाद